नमस्कार, प्रतिमा किचन हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत छ यस च्यानलमा। आज म हजुरहरूका लागि लिएर आएकी छु एउटा नयाँ रेसिपी आँपको अचार, जुन कसरी बनाएपछि हजुरहरूले 1 वर्षसम्म मजाले मिठो मानी खान सक्नुहुनेछ। सामग्रीहरू: ज्वानो, खुर्सानी, सुप, धनिया, जीरा, नुन, सर्सो, सुकेको खुर्सानी, अनि हामीलाई यसको लागि तेल पनि चाहिन्छ, बेसार। सुरुमा अब आँप लिने, आँपलाई राम्रोसँग पखाल्ने, मिची पखाल्नुपर्छ, राम्रोसँग पखाल्ने। यसलाई पखालिसकेपछि एउटा भाँडोमा निकाल्ने। भाँडोमा निकालिसकेपछि अब यसलाई हामी सानो सानो टुक्रा पारेर काट्ने। मसिनो सानो टुक्राहरूमा सबै आँप काटिसकेपछि यसरी नै काट्नु होला, सानो सानो एकनासको टुक्रा पारेर। बिया पनि फाल्नुपर्ने हुन्छ, बिया मिस्यो भने तितो तितो हुन्छ, मिठो हुँदैन। सबै आँपलाई यसरी नै काट्नुस्। यो आँपलाई काटिसकेपछि यसलाई अब घाममा सुकाउनु पर्छ 4 घण्टासम्म। हामी मसला तयार गर्छौँ। त्यसको लागि सबै मसलाहरू धनिया, जीरा, सौफ, ज्वानो, सर्सु सबै हामी भुट्छौँ सानो आगोमा। 1 मिनेट सानो आगो लगाएर। यसको बास्ना आउन थाल्छ, त्यसपछि यसलाई निकाल्दियौँ, धेरै डढाउनु हुँदैन। फेरि सुपलाई नि त्यसै गरी भुटौँ। सुपलाई नि 1 मिनेट सानो आगो लगाएर भुट्ने। डढ्न दिनु हुँदैन, यसको काँचोपन जान्छ, हल्का बास्ना आउने बेलासम्म भुट्ने। त्यसपछि यसलाई पनि निकाल्दिने। यसको बास्ना आउन थालेछ, हेर्नुहोस्। अब म यसलाई निकाल्छु। मिठो बास्ना छ। सर्सोलाई चाहिँ 30 सेकेन्ड जति भुटौँ। धेरै भुट्यो भने छिटो डढ्छ, सानो सानो दाना हुन्छ यसको। धेरै बेर भुट्नु पर्दैन यसलाई। सुकेको खुर्सानी, यसलाई पनि हामी 30 सेकेन्ड जति सानो आगोमा हल्का भुट्छौँ। धेरै बेर भुट्यो भने खार लाग्छ गर्छ। हल्का भुट्यो हुन्छ यसलाई पनि। यसको फ्लेभर, यसको स्मेल मिठो आउँछ। ज्वानो, यसलाई धेरै बेर भुट्नु पर्दैन, 30 सेकेन्ड जति हल्का तातो लगाए पनि पुग्छ यसलाई। सबै मसलाहरू एकै ठाउँ राखेर अब हामी मिक्सरमा राखेर हामीले यसलाई
मसिनो हुने गरी पिस्छौँ, धेरै मसिनो होइन। पिसिसकेपछि एउटा भाँडामा खनाउने। त्यसपछि एउटा भाँडामा खनाएपछि अब हामी यसमा खुर्सानी पिस्छौँ। खुर्सानी चाहिँ हल्का दरदरा गरी पिस्ने, मसिनो गरी नपिस्ने, यसको सिडहरू नपिसिने गरी पिस्ने, यसरी पिस्छौँ। सबै मसलाहरू अब रेडी भयो। अब हामी लसुन, यसको लागि हामीलाई लसुन पनि चाहिन्छ। लसुन हेर्नु यसरी पानीमा भिजाएपछि राम्रोसँग यसको बोक्राहरू निस्किन्छ सजिलोसँग, सजिलोले खुर्साउन सकिन्छ। बेलुकी तपाईँले यसलाई पानीमा भिजाएर छोडिदिनु भयो भने बिहान एकदम राम्रोसँग सजिलै गरी निकाल्न सकिन्छ यसको बोक्रा चाहिँ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो राम्रोसँग कति सजिलै निस्केछ यसको बोक्रा। सबै लसुन त्यसरी नै निस्किन्छ, बोक्रा निस्किन्छ, हेर्नुहोस्। हातले मिस्दा नि बोक्राहरू निस्किन्छ, हेर्नुहोस् त। एकदम सजिलो हुन्छ यसरी। अनि हामी अब तेल तताउँछौँ। मैले चाहिँ यहाँ तेल आधी लिटरभन्दा अलि बढी तेल बसालेको छु। हामीले अघि आँपलाई नुन र बेसार हालेर राखेका थियौँ, त्यसमा पानी निस्किन्छ, त्यो पानी यसरी निकाल्नुपर्छ। तेल तात्दै गर्छौँ। तातेको तेल हल्का हल्का सेलाएपछि त्यसलाई युज गर्नु सजिलो हुन्छ। अलिअलि तातै हुँदै हामी लसुनलाई यसमा राख्छौँ अनि यसलाई अलि सेलाउन छोडिदिन्छौँ। सेलाइसकेपछि हामी अघि पिसेको मसलाहरू सबै यसमा एक एक गरी मिक्स गर्छौँ राम्रोसँग। रातो खुर्सानी पिसेको धुलो राम्रोसँग मिक्स गर्न यसलाई। मजाले राम्रोसँग मिक्स गर्नुपर्छ तेलमा। अघि बेसार राखिसकेका छौँ, त्यो भएर हामीले अलिक कम बेसार राख्छौँ यसमा अहिले। नुन पनि अघि हामीले नुन र बेसार मोलेर अघि राखिसकेका छौँ, त्यो भएर यसमा अलिक कम नै राख्दा हुन्छ। अचार हो कि अलिकति बढी नै राख्नुपर्छ, त्यही पनि अमिलो भिज्दै जाँदाखेरि नुन कम आउँछ, त्यो अलि बढी नै नुन राख्नुपर्छ अचारमा। अब हामी आँपको टुक्राहरू आँपलाई मसलामा राम्रोसँग मोल्छौँ। सबै पिसमा मसला पुग्ने गरी राम्रोसँग चलाउने, मोल्ने। एकदम सफ्ट भएछ आँपको पिसहरू। मजाले यसलाई मिक्स गर्नुपर्छ। मसला राम्रोसँग यसमा लाग्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। मसलाहरू राम्रोसँग लागिसक्यो। अब यसमा
पिठमा अलि बढी मसला रहेको छ, त्यही भएर अलि राम्रोसँग चलाउनु पर्छ यसलाई। हेर्नुस् अचारलाई राम्रोसँग मिक्स गरिसकेपछि एउटा सफा भाँडोमा राख्ने। हामी अब यसलाई एउटा डब्बामा राख्छौँ। यसलाई राम्रोसँग टाइट ढक्कन लगाएर अनि हामी यसलाई घाममा राख्छौँ। लगभग 1 महिना घाममा सुकाएर राखेपछि अनि यो अचार खान रेडी हुनेछ। ढक्कन राम्रोसँग लगाउनुपर्छ, टाइट, हावाभित्र छिर्न नसक्ने गरी, छिर्न नदिने गरी। हाम्रो अचार रेडी भयो। तपाईँ यसलाई 1 वर्षमा